प्रस्तुत छ 2077 साल फाल्गुन महिनाको 14 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुंद मृडालाभम दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहम। जय श्री हरि, जय श्री राधे। दैनिक झै आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा म टिका पौडेल हजुर समक्षमा उपस्थित भइसकेको छु। शुक्रबारको दिनमा उनै माता लक्ष्मीजीको कृपा हामी सबैमाथि रहोस्। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवी देवताको कृपाले आजको दिन सबैको मङ्गलमय बनोस्, यही कामना यही प्रार्थना हामी गर्दछौँ। आजको दिनमा जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। प्रस्तुति मन परे भिडियोमा एक लाइक, एक कमेन्ट र भिडियोलाई एक शेयर गरेर हामीलाई थप हौसला प्रदान गरिदिन सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब गरेपछि सँगै आउने घण्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल फाल्गुन महिनाको 14 गते शुक्रबार, तदनुसार ईसवीय सन् 2021 फेब्रुअरी महिनाको 26 तारिक प्रमादी नाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु। चान्द्रमान अनुसार माघ शुक्ल पक्ष शिला अथवा चतुर्दशी तिथि आज अपराह्नको 3:18 त्यस पछाडि पूर्णिमा। अश्लेषा नक्षत्र आज मध्याह्नको 12:11 त्यस पछाडि मघा। अतिगण्ड योग आज रात्रिको 10:47 त्यस पछाडि शुकर्मा योग। वणिजकरण आज अपराह्नको 3:18 त्यस पछाडि विष्टिकरण। कर्कट राशिमा चन्द्रमा आज मध्याह्नको 12:11 त्यस पछाडि सिंह राशिमा। श्री सूर्य कुम्भ राशिमा, बृहस्पति मकर राशिमा, आनन्द आदि योगमा। मृत्यु योग चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ सेतो, बार्सुल पश्चिम दिशामा, योगिनीको दिशा पश्चिम रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि आज मध्याह्नको 12:11 भित्र जन्मने बालबालिकाहरूको राशि कर्कट हुनेछ। त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि सिंह हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:33 सूर्यास्त बेलुकाको 6:02 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज पूर्णिमा व्रत रहेको छ। श्री पशुपतिनाथको छाया दर्शन गर्ने दिन रहेको छ भने भद्रा आज अपराह्नको 3:29 देखि आज मध्यरात्रिपछि भोलि बिहानको 2:50 रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला प्रातः 10:52 देखि मध्याह्नको 12:18 काल आग्नेय दिशामा रहनेछ। यमघण्टा अपराह्नको 3:10 देखि बेलुकाको 4:36 रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोशान्तिका लागि थोरै जौ खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 6:33 देखि बिहानको 10:52 रहनेछ। शुभ बेला पूर्वाह्नको 12:18 देखि दिउँसोको 1:44 रहनेछ। अभिजित मुहूर्त पूर्वाह्नको 11:55 देखि मध्याह्नको 12:41 रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। चन्द्रमा अनुसार उत्तर दिशातिर फर्किएर कार्यको थालनी गर्नु राम्रो मानिन्छ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। राशिफलतर्फ अगाडि बढ्नु पूर्व राशिफल तयार बनाइएको चन्द्र कुण्डलीको विषयमा चर्चा गरौँ। प्रस्तुति मन परे भिडियोमा एक लाइक, एक कमेन्ट र भिडियोलाई एक शेयर गर्न भने नभुल्नुहोला। आज कर्कट राशिमा चन्द्रमा रहनेछ सूर्य उदयकालीन अवस्थामा। चन्द्रमादेखि 5औं भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि 7औं भावमा मकर राशिमा बुध शनि बृहस्पति, चन्द्रमादेखि 8औं भावमा कुम्भ राशिमा सूर्य र शुक्र, चन्द्रमादेखि 11 भावमा वृष राशिमा राहु र मङ्गल रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले हामीलाई कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट एरिस मेष राशि। आजको दिन आजको समय मेष राशि तपाईहरूको हो भने दिन कस्तो रहला त भन्दा आज तपाईहरूले रोकिएका कामहरू सम्पादन गर्नका लागि अलिकति ज्यादा जागरुक बन्न सक्ने दिन पनि हो र केही कामहरूमा सफलता प्राप्त गर्न सक्ने दिन पनि रहनेछ र समय ढल्कँदै जाँदा तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहन्छ। तर आज पनि दिनको सुरुवातमा चाहिँ मानसिक अशान्ति, बेचैनीपन अनि सामान्य कुराले मन पिरोल्न सक्ने सम्भावना तपाईहरूमा रहन सक्ने सम्भावना रहनेछ। आज मध्याह्नको 12:11 सम्म चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा नै रहने देखिन्छ। त्यस पछाडि 5औं भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। 5औं भावमा चन्द्रमाले प्रवेश गरेपछि विशेषतः तपाईहरूको बौद्धिक क्षेत्रमा केही न केही राम्रो हुन सक्ने सम्भावना रहनेछ। आज सोच विचारका साथमा कुनै पनि काममा अगाडि बढ्दा तपाईहरूलाई विशेष राम्रो हुन्छ र चिताएको काममा पनि सफलता पाउन सक्ने दिन चाहिँ रहनेछ।
परोपकार र धार्मिक क्षेत्रमा लगानी गर्न सक्ने दिन तपाईहरुका लागि हो। तर यो लगानी अलिकति बिहानको समयमा चाहिँ त्यति उचित हुँदैन। फेरि त्यसमा पनि विचार पुर्याएर अगाडि बढ्नुपर्छ। आजको दिनमा विश्वास गरेका व्यक्तिबाट दिनको सुरुवातमा चाहिँ विश्वासघात नहोला भन्न पनि सकिँदैन। तर दिन ढल्किँदै जाँदा तपाईहरुका शत्रु पक्षहरू पनि कमजोर हुनेछन् र तपाईहरुलाई साथ दिनेछन् दोस्रो व्यक्तिले भन्ने खालको दिन रहेको छ। आज घरायसी सुखको अनुभूति तपाईहरुलाई हुन सक्ने सम्भावना पनि रहनेछ। आज साथीभाइसित भेटघाट हुन सक्ने सम्भावना रहन्छ। मनोरञ्जनात्मक काममा आफू संलग्न हुन सक्ने सम्भावना रहन्छ। दाजुभाइ दिदी बहिनी आदिले दिएको सल्लाह र सुझावलाई पालना गर्दै जाँदा तपाईहरुलाई राम्रो हुन्छ र अभिभावक वर्ग आदिले सन्तति आदिबाट पनि राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने सम्भावना रहनेछ भने सन्तति वर्ग आदिले पनि अभिभावक वर्ग आदिबाट चाहिँ केही न केही राम्रो आश राख्न सकिन्छ। आफ्ना कामहरू बनाउनका लागि आशीर्वाद पनि तपाईहरुले प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरुले पहेँलो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने विशेष तपाईहरुको शरीरमा ऊर्जा थपिन सक्ने सम्भावना रहनेछ। खानपिनमा केही कन्ट्रोल गरेर अगाडि बढे तपाईहरुको पाचन प्रणालीमा देखिएका समस्याहरू पनि क्रमशः सुधार हुँदै जान्छ र स्वास्थ्यमा पनि केही सुधार आउन सक्ने सम्भावना रहनेछ। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि पनि समय खासै खराब होइन। अनि तपाईहरु खेलकुद क्षेत्रमा हुनुहुन्छ भने पनि आजको दिन तपाईहरुका लागि सामान्य राम्रो हो। तर दिनको सुरुवातमा तपाईहरुले अलिकति चोटपटकबाट जोगिनु पर्छ। आज पनि यसमा विचार पुर्याउनु होला। आजको दिनमा राजनीतिक क्षेत्रमा अलिकति तपाईहरुलाई चाहिँ आशा गरेर अगाडि बढ्न सक्ने दिन चाहिँ हो। तर पनि तपाईहरुले शत्रु पक्षहरुको चलखेल बढेको महसुस चाहिँ गर्नुहुनेछ। आज विशेष तपाईहरुले कुनै पनि सरकारी पद ओहदामा हुने व्यक्तिहरुले पनि सतर्क भएर अगाडि बढेको चाहिँ राम्रो हुन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि मिथुन राशि रहनेछ। इष्ट देवता भगवती दुर्गा। कार्यसिद्धि मन्त्र ओम नमः चण्डिकाय। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। टोरस वृष राशि। वृष राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा गरिब दीन दुखी आदिलाई दिएको सानो सहयोगले तपाईहरुका रोकिएका कामहरू बन्न सक्छ। आफू अलिकति प्रसन्न बन्न सकिन्छ र अरूको आशीर्वाद पनि तपाईहरुलाई लाग्न सक्ने दिन चाहिँ रहनेछ। केही न केही आफू ऊर्जावान बनेर आफ्ना काम धन्दा आदिमा लाग्न सक्ने दिन तपाईहरुका लागि रहेको छ। आज मध्याह्नको 12:11 सम्म चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा नै रहने देखिन्छ। त्यसपछि चन्द्रमाले चतुर्थ भावमा प्रवेश गर्ने देखिन्छ। अलिकति दिन ढल्किँदै जाँदा बेलुकाको समयमा चाहिँ सानातिना घरेलु समस्याहरूमा आफू अल्मलिनु पर्ने अवस्थाहरू पनि आउन सक्ला। तर दिनको सुरुवातमा आज पनि आफ्नो पराक्रम प्रदर्शन गरी प्रतिष्ठा प्राप्त गर्न सक्ने समय तपाईहरुका लागि चलिरहेको छ। विशेषतः आज परोपकारी कामबाट प्रशंसा तपाईहरुलाई प्राप्त हुन सक्ने दिन पनि रहेको छ। देवालय मठ मन्दिर अथवा सार्वजनिक प्रतिष्ठानको तपाईहरुले भ्रमण गर्न सक्ने दिन आजको दिनमा पनि केही सामान्य रूपमा चाहिँ देखिन्छ। विशेष तपाईहरुमा चाहिँ यो मन आउन सक्छ अथवा यो विचार पनि आउन चाहिँ सक्छ। विशेष तपाईहरुले शान्तिको अनुभूति गर्न सक्ने दिन आजको दिन पनि देखिएको छ। आज विशेषतः तपाईहरुको स्वास्थ्य पूर्ण खराब हुन्छ भन्ने खालको दिन चाहिँ होइन। तर दिन ढल्किँदै जाँदाखेरिको समय अलिकति कमजोर हुँदै जान्छ। त्यसैले तपाईहरुले खानपानमा विशेष सतर्क रहे चाहिँ राम्रो हुन्छ। बेलुकाको समयमा चाहिँ अलिकति तपाईहरुले आफ्ना कार्यक्षेत्रहरूप्रति ज्यादा ध्यान दिनुपर्छ। ज्यादा आत्तिनु हुँदैन। बन्द व्यापार पेशा व्यवसाय रोजगारीका क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। विशेषतः आज केही काममा चुनौतीहरू देखिए तापनि प्रयत्न गर्दा सकारात्मक संकेत तपाईहरुलाई प्राप्त हुन सक्ने सम्भावना रहनेछ। आज गृहिणी वर्ग आदिले सानातिना घरका कामहरूमा ज्यादा अल्मलिनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। तर पनि सकारात्मक संकेत तपाईहरुलाई पनि देखिएको छ। आज सहयोगीहरूले आफू अप्ठ्यारोमा पर्दा तपाईहरुलाई साथ दिन सक्ने सम्भावना रहनेछ। आज गोप्य रहस्यहरू पत्ता लाग्न सक्ने दिन पनि हो। सोच्दै नसोचेका कामहरू बन्न सक्ने सम्भावना पनि रहनेछ। तपाईहरुले विशेषतः आज कुटुम्ब आदिबाट केही साथ र सहयोग लिएर अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। बन्धु बान्धव आदिबाट पनि सहयोग लिन सक्ने दिन पनि हो। विशेष गाढा नीलो रङको ज्यादा प्रयोग गर्दै अगाडि बढ्नु भयो भने तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावना रहन्छ। तर बेलुकाको समयमा प्रेमी प्रेमिकाले अलिकति बानीमा कन्ट्रोल गर्नुपर्छ र विशेष बेलुकाको समयमा तपाईहरु राजनीतिक क्षेत्रमा रहने
व्यक्तिहरूले पनि अलिकति सतर्क भएर अगाडि बढ्नुपर्छ। तर दिनभरिको समय, बिहानको समय त्यस्तो साह्रो खराब तपाईँहरूका लागि होइन। प्रवास क्षेत्र, वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो हो, तर पनि तपाईँहरूले बेलुकाको समयमा अलिकति केही न केही आफ्ना कार्यक्षेत्रहरूप्रति ज्यादा चिन्ता लिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ बेलुकाको समयमा वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि। अनि आज पठन पाठन आदिमा राम्रो प्रगति गर्न सक्ने दिन तपाईँहरूका लागि मान्न सकिन्छ। अनि खेलकुद क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि दिन राम्रो हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ गाढा नीलो रङ रहनेछ, शुभ दिशा पश्चिम दिशा रहनेछ, सहयोगी राशि कुम्भ राशि रहनेछ, इष्ट देवता माता लक्ष्मी, कार्य सिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पटक जप्दै कार्यमा अगाडि बढ्यो अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। जेमिनाई मिथुन राशि। आजको दिन, आजको समय मिथुन राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा प्राविधिक काममा विशेष तपाईँहरूलाई सफलता मिल्न सक्ने दिन रहेको छ। केही आत्मसन्तुष्टि प्राप्त हुन सक्ने दिन पनि तपाईँहरूका लागि मान्न सकिन्छ। आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा नै रहन्छ दिउँसोको 12:11 त्यस पछाडि तृतीय भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। आज मन फुरुङ्ग रहन सक्ने दिन पनि हो एक प्रकारले हेर्दा। आज हाके ताकेका काममा केही सफलता मिल्न सक्छ, तर आज अलिकति ज्यादा समस्या र चुनौतीहरू झेल्नु पर्ने दिन पनि हो। अलिकति ज्यादा समय आफूले व्यतीत गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज विभिन्न अवसरहरू तपाईँहरूलाई मिल्न सक्ने सम्भावना रहनेछ, त्यसैले पनि मन प्रसन्न रहन्छ कि भन्ने खालको दिन हो। आज अलिकति शत्रु पक्षहरूको चलखेल बन्न सक्ने सम्भावना पनि रहनेछ। छिटो आफूले चाहिँ हतारले कुनै पनि कामहरू गर्ने प्रयत्न नगर्नुहोला, बिस्तारै अगाडि बढ्ने प्रयत्न गरेको राम्रो हुन्छ। सुन्दर पहिरनमा ठाटिन मन लाग्ने हुन सक्छ आजको दिनमा। आज अरूको मन लोभ्याउन आफू पनि सक्षम बनिनेछ भने आफू पनि अरूप्रति चाहिँ अलिकति ज्यादा आकर्षित हुन सक्ने सम्भावना रहनेछ। आज धन लाभका लागि समय राम्रो मान्न सकिन्छ। व्यवसायको सिलसिलामा केही रमाइलो यात्रा पनि हुन सक्छ। आज व्यवसायी वर्ग आदिका लागि छिटपुट बन्द व्यापार आदिमा अगाडि बढिरहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। आम्दानी बढाउने काम सुरु गर्न सक्ने दिन पनि रहेको छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि आजको समय खासै खराब होइन। तपाईँहरूले पनि दैनिक गरेका कामहरूबाट केही न केही लाभ लिन सक्ने सम्भावना रहनेछ। तर्क विवाद बहस आदिमा पनि आफ्नो जित हुन सक्ने सम्भावना रहनेछ। मित्र शक्ति, नातेदार वा कुटुम्बको साथ सहयोग तपाईँहरूलाई पनि मिल्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईँहरू आभूषणसँग सम्बन्धित केही कामहरू गर्दै हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। आज तपाईँहरूले चाहिँ घर परिवारमा चाहिँ केही हर्षको वातावरण सृजना भएको महसुस गर्न सक्ने दिन पनि रहनेछ। धार्मिक र सामाजिक कामको दायित्व थपिन सक्ने दिन पनि रहनेछ। घिउ कलरको ज्यादा प्रयोग गर्दा तपाईहरुका अशुभतामा कमी भएर जान्छ र आफूलाई पनि राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। आज सन्तति पक्ष आदिबाट अभिभावक वर्गले केही खुशी महसुस गर्न सक्ने दिन पनि रहनेछ। विशेषतः आज विद्यार्थी वर्ग आदिका लागि पनि खासै खराब समय चाहिँ होइन। प्रेमी प्रेमिकाका लागि पनि समय राम्रै चाहिँ मान्न सकिन्छ। आज तपाईहरु चाहिँ विशेष कुनै पनि खेलकुद क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरु राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि खासै नराम्रो दिन तपाईहरुका लागि होइन। कर्मचारी वर्ग आदिले भने अलिकति ज्यादा आफ्ना काम धन्दा प्रति सचेत भएर अगाडि बढेको राम्रो हुनेछ। आज तपाईहरुका लागि पूर्ण राम्रो समय मान्न सकिन्छ। राम्रो समयमा आफू पनि जागरुक भएर अगाडि बढ्नुपर्छ। शुभ अंक 5 अंक रहनेछ। राशि स्वामी सदैव बुध ग्रह रहनेछ। शुभ रंग घिउ कलरको रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता माता सरस्वती। कार्य सिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। क्यान्सर कर्कट राशि। कर्कट राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा पेशा व्यवसाय आदिका क्षेत्रमा केही उन्नति प्रगति हुन सक्ने दिन रहेको छ। केही नयाँ सोच विचारहरू तपाईहरुमा उत्पन्न हुन सक्ने दिन पनि हो। आज केही नयाँ काम गर्ने अनुकूल वातावरण पनि तपाईहरु बीचमा सृजना हुन सक्ने सम्भावना रहनेछ। हाके ताकेका काममा आफू सफल बन्न सक्ने सम्भावना पनि रहनेछ भने साथै नाम दाम र प्रतिष्ठा
प्रतिष्ठा कमाउन सक्ने दिन पनि सामान्य रूपमा देखिएको छ, तर अलिकति ज्यादा हेलचेक्रै बढ्न सक्ने सम्भावना पनि रहन्छ र अल्छीपना तपाईहरुमा बढ्न सक्छ। जागरुक भएर अगाडि बढ्ने प्रयत्न भने हर वखत गर्नुपर्छ। आज दिउँसोको 12:11 सम्म चन्द्रमा तपाईहरुको आफ्नै राशिमा रहने, त्यसपछि द्वितीय भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। आर्थिक क्रियाकलापमा सोचे अनुरूप आफूलाई केही लाभ हुन सक्ने सम्भावना पनि रहनेछ भने अनावश्यक विवादमा आफू परिएला, यसमा चाहिँ आफूले विचार पुर्याउनु पर्छ, तर पनि तर्क बहस आदिमा आफ्नो जित हुन सक्छ। विचारलाई तौलिएर आफूले व्यक्त गर्नुभयो भने बुद्धिमानी हुनेछ। आज विशेष तपाईहरुले चाहिँ गरेका काममा देखिएका विघ्न बाधा आदिलाई पनि हटाउन सक्षम बन्ने दिन चाहिँ रहेको छ। छिटपुट बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरुका लागि पनि समय राम्रो मान्न सकिन्छ। अनि प्रवास क्षेत्र, वैदेशिक क्षेत्र पनि तपाईहरुको आजको दिनमा केही सुदृढ हुन सक्ने सम्भावना रहनेछ। आफू समस्यामा परिरहँदा दोस्रो व्यक्ति चुप लागेर बस्दैनन्, आज केही न केही तपाईहरुलाई सहयोग गर्छन् भन्ने खालको दिन चाहिँ रहेको छ। आज तपाईहरुले विचार र दर्शनका बलमा धेरैलाई आकर्षण गर्न सक्ने सम्भावना पनि रहेको छ भने आज आत्मनिर्णयको क्षमतामा पनि केही वृद्धि हुन सक्ने सम्भावना रहनेछ। कृषिजन्य व्यवसायबाट अनि अन्न फलफूल आदिबाट तपाईहरुलाई केही आर्थिक उपार्जन गर्नका लागि सहज हुन सक्ने सम्भावना रहन्छ। यदि यही क्षेत्र तपाईहरुको हो भने केही राम्रो पनि हुन सक्छ। आज नोकरी आदिका क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरुका लागि पनि समय खासै खराब चाहिँ होइन। आज हलुका सिन्दुरे रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढिरहँदा चाहिँ तपाईहरुमा सकारात्मक सोच आउन सक्छ। विशेषतः दोस्रो व्यक्तिहरु पनि तपाईहरुबाट छिटो प्रभावित बन्न सक्ने सम्भावना रहनेछ। आज तपाईहरु खेलकुद क्षेत्रमा हुनुहुन्छ भने अलिकति आफूले सोचे जस्तो हुँदैन कि भन्ने खालको दिन चाहिँ हो, तर नआत्तिनु होला। आज तपाईहरु चाहिँ विशेष राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने समय केही राम्रो मान्न सकिन्छ। अलिकति ज्यादा तनाव बढे तापनि ती तनावहरु बिस्तारै हटाउन तपाईहरु सक्षम बन्नुहुनेछ। आजको दिनमा माया प्रेममा रमाउन चाहने व्यक्तिहरुका लागि पनि समय खासै खराब होइन। विद्यार्थी वर्ग आदिले पनि पठन पाठन आदिका क्षेत्रमा तपाईहरुले ध्यान केन्द्रित गर्न सक्नुहुनेछ र राम्रो लाभ तपाईहरुले लिन सक्ने दिन पनि रहन्छ। घरायसी काममा गृहिणी वर्ग आदिको दिलचस्पी बढ्न सक्छ। विशेष तपाईहरुले खट्न सक्ने दिन रहन्छ। शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव चन्द्रमा रहनेछ। शुभ रङ हलुका सिन्दुरे रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि कन्या राशि रहनेछ। इष्ट देवता नृसिंह भगवान। कार्य सिद्धि मन्त्र ओम नृसिंहाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। लियो सिंह राशि। सिंह राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज श्रममूलक काममा अगाडि बढ्ने व्यक्तिहरुका लागि केही राम्रो हुन सक्ने सम्भावना रहनेछ। कृषि क्षेत्र तथा पशुपालन आदिका क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरुका लागि सामान्य लाभ हुन सक्ने दिन चाहिँ हो, तर आज धन आर्जन गरे तापनि सञ्चय गर्न भने अलिकति सकिँदैन कि भन्ने खालको दिन पनि रहन्छ। दिनको सुरुवातमा चाहिँ फजुल खर्चमा आज पनि केही कन्ट्रोल गर्नै पर्छ। आज दिउँसोको 12:11 सम्म चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा नै रहने देखिन्छ। त्यसपछि तपाईहरुको आफ्नो राशिमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। दिन ढल्किँदै जाँदा शरीरमा ऊर्जा थपिन सक्ने सम्भावना रहनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका तपाईहरुलाई मिल्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा सन्तान अथवा आफ्ना अनुयायी आदिले पनि आफूलाई प्रसन्नता दिलाउन सक्ने सम्भावना रहनेछ। आज अभिभावक वर्ग आदिले पनि विशेषतः केही न केही खुसी महसुस गर्न सक्ने दिन रहन्छ। दिन ढल्किँदै जाँदा तर दिनको सुरुवातमा भने अलिकति कता कता आफूमा कमी कमजोरीहरू देखा पर्न सक्छ। थोरै मानसिक तनावहरू आफूमा पर्न सक्ने सम्भावना पनि रहनेछ। बौद्धिक प्रतिस्पर्धामा आफू विजयी हुन सक्ने सम्भावना रहनेछ। दिमाग ख्याएर गर्ने काममा चाहिँ तपाईहरु आज विशेषतः राम्रो स्थानमा अगाडि पुग्न सक्ने सम्भावना पनि रहनेछ भने आजको दिनमा विभिन्न उपहारहरू प्राप्ति हुन सक्ने सम्भावना पनि रहनेछ। अनि तपाईहरुले चाहिँ उद्योग धन्दा व्यापार आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। त्यस्तो साह्रो खराबै चाहिँ होइन। विशेष आफूले गरेको मेहनत खेर जाँदैन। आज
शत्रु र प्रतिस्पर्धीहरूलाई सजिलै हराउन तपाईहरू सक्षम बन्न सक्ने दिन पनि हो। नकारात्मक सोच विचारहरू आफूबाट हटेर जान सक्ने दिन पनि रहनेछ। तर दैनिक आज आफूले गर्दै भन्दै आइरहेका कामहरूमा अलिकति तपाईहरूले घर परिवारका सदस्यहरूको साथ भने जरुर लिनुहोला, अनि मात्र आफूलाई राम्रो हुँदै जान्छ। आज छरछिमेकीका कुनै पनि काममा आफूले खट्नुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्छ। अलिकति दिनको सुरुवातमा तपाईहरूले यात्रामा निस्कनु भयो भने यात्रा दिक्क र झर्को लाग्दो हुन सक्ने सम्भावना पनि रहन्छ। तर अलिकति बेलुकाको समयमा भने तपाईहरूको समय सुधार पनि हुन्छ। घरमा परपाहुनाको चाहिँ चाप बढ्न सक्ने सम्भावना पनि रहनेछ, अथवा आफूले आतिथ्यता प्राप्त गर्न सक्ने दिन पनि हो। सेतो रङको ज्यादा प्रयोग गर्नुभयो भने राम्रो हुनेछ। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि समय के राम्रो चाहिँ मान्न सकिन्छ। तर आज तपाईहरूको पनि बिहानको समयमा चाहिँ थोरै मानसिक तनावहरू चाहिँ बढ्न सक्ने सम्भावना रहन्छ। आज राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि दिन ढल्किँदै जाँदा केही राम्रो हुन सक्ला। आज खेलकुद क्षेत्रलाई पनि तपाईहरूले सुधार गर्न सक्ने सम्भावना रहनेछ। विशेष प्रवास क्षेत्र तपाईहरूका लागि केही मजबुत र राम्रो मान्न सकिन्छ। शुभ अङ्क 4 अङ्क। राशि स्वामी सदैव सूर्य ग्रह। शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि मिथुन राशि रहनेछ। इष्ट देवता धर्मराज। कार्य सिद्धि मन्त्र ओम धर्मराजाय नमः। यो मन्त्रलाई कम्तीमा पनि 19 पटक जस्तै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। भर्गो कन्या राशि। आज कन्या राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा तपाईहरूका पछाडि बसेर कुरा काट्नेहरूको संख्या केही कम हुनेछ। शत्रुहरू आफै पराजित हुन सक्ने सम्भावना रहनेछ। आज तपाईहरूले आत्मबल दह्रो बनाएर अगाडि बढ्नुपर्छ। सोचेको काममा विजय प्राप्त गर्न सक्ने सम्भावना चाहिँ रहनेछ। आज दिउँसोको 12:11 सम्म चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा राज्य स्थानमा नै रहने, त्यस पछाडि चाहिँ 12औं भावमा खर्च भावमा चन्द्रमाले प्रवेश गर्ने पनि देखिएको छ। आज विगतमा दिएको बोली वचनहरू तपाईहरूले पूरा गर्न सक्ने दिन पनि रहनेछ र आफूले जुन काम सोचेर अगाडि बढिन्छ त्यसैमा आफू लागि पर्ने प्रयत्न चाहिँ गर्नुहोला। कुनै महत्त्वाकांक्षी योजना कार्यान्वयन गर्नका लागि आफूले गोप्य तरिकाले अगाडि बढ्नुपर्छ। विशेष गोपनीय बाटोमा हिँड्नु तपाईहरूका लागि राम्रो हुन्छ। अलिकति बेलुकाको समयमा खर्च वर्च आदिमा तपाईहरूले चाहिँ वृद्धि भएको महसुस गर्न सक्ने दिन हो, अथवा अलिकति खर्च गर्नका लागि मन हौसन सक्छ। साथीभाइ इष्टमित्र आदिले पनि आज आफूलाई अलिकति लैलैमा लगाउन सक्ने सम्भावना पनि रहन्छ। बेलुकाको समयमा चाहिँ अलिकति आफ्ना कार्यक्षेत्रहरूप्रति सचेत भएर अगाडि बढ्नुहोला। कसैले आफूलाई लान्छना लगाउन सक्ने सम्भावना पनि रहनेछ। आज दिनको सुरुवातमा भने पशुधन र जमिनबाट पनि केही सामान्य लाभ तपाईहरूलाई हुन सक्ने सम्भावना रहनेछ। घर परिवारमा अग्रज व्यक्तिहरूको माध्यमद्वारा केही कामहरू बन्न सक्ने सम्भावना रहनेछ। विशेष आज टाढिएका साथी भाइ आदि नजिक हुन सक्ने दिन पनि रहनेछ बिहानको समयमा। तर बेलुकाको समयमा नजिक भएका साथीभाइहरू फेरि टाढिन पनि सक्लान्, त्यसमा पनि विचार पुर्याउनुपर्छ। आज पारिवारिक भेटघाटको समय पनि तपाईहरूका लागि सामान्य रूपमा चाहिँ देखिएको छ। आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि र तपाईहरूले दैनिक काममा खटिराख्नु भएको छ भने तपाईहरूका लागि खासै नराम्रो समय चाहिँ होइन। आजको दिनमा बोलीको कदर हुन सक्ने सम्भावना पनि रहेको छ। विशेष प्रेम र सद्भावको वातावरण बन्न सक्ने सम्भावना रहनेछ। पुराना इष्टमित्र आदिको यादमा चाहिँ समय व्यतीत हुन सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा हलुका कालो रङको प्रयोग गर्न सक्नुहुनेछ। यसो भयो भने विशेष तपाईहरूको शरीरमा केही न केही राम्रो हुन सक्छ। स्वास्थ्य पनि सबल रहन सक्छ। मानसिक रूपमा पनि आफू सबल रहन सक्ने सम्भावना रहनेछ। कुनै पनि कामहरूको नेतृत्वदायी भूमिका वहन गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। प्रशासनिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि सामान्य राम्रो समय मान्न सकिन्छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ अलिकति आफ्ना कार्यक्षेत्रहरूप्रति सचेत भएर अगाडि बढेको राम्रो हुन्छ। खेलकुद क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूका लागि पनि सामान्य राम्रो समय मान्न सकिन्छ। तर बेलुकाको समयमा चाहिँ अलिकति आफूले चोटपटकबाट जोगिएर अगाडि बढ्ने प्रयत्न गर्नुहोला। विद्यार्थी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। गृहिणी वर्ग आदिले पनि आजको दिनमा केही समय राम्रो भएको महसुस गर्नुहुन्छ। शुभ अङ्क 5 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ हलुका कालो रङ रहनेछ।
शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि वृष राशि रहनेछ। इष्ट देवता देवी पार्वती। कार्य सिद्धि मन्त्र ओम पार्वती देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे असुपताहरू हटेर जान्छ र तपाईलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहन्छ। लिब्रा तुला राशि। तपाईहरुको राशि तुला हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज आफूले अरूलाई प्रभावित बनाएर आफ्ना काम धन्दा आदिबाट आफूले लाभ लिन सक्नुहुनेछ र दोस्रो व्यक्तिहरूलाई आफ्ना काम धन्दा आदिमा आफूले खटाउन सक्नुहुन्छ कि भन्ने खालको दिन पनि रहेको छ। छिटो तपाईहरुलाई अरूले विश्वास गर्न सक्ने सम्भावना पनि रहनेछ परिचित व्यक्तिहरूले चाहिँ। तर अपरिचित व्यक्तिहरूलाई चाहिँ अलिकति आफूले रिजाउन चाहनु भयो भने पनि त्यति आफू खुसी बनिदैन कि भन्ने खालको दिन पनि रहेको छ। दाजु भाइ र बन्धु बान्धव आदिको काममा सहयोग लिन दिन सक्ने दिन तपाईहरुका लागि मान्न सकिन्छ। आज मध्याह्नको 12:11 सम्म चन्द्रमा 10औं भावमा नै रहने देखिन्छ तपाईहरुको राशिबाट। त्यसपछि चन्द्रमाले 11औं भावमा राज्य स्थानमा प्रवेश गर्ने देखिन्छ। उद्योग धन्दा बन्दा व्यापार आदिका क्षेत्रबाट तपाईहरुलाई केही राम्रो समय चाहिँ हो र आफूलाई राम्रो पनि हुन सक्छ। विशेषतः आज कमाएको धनलाई सञ्चित गर्ने प्रयत्न गर्नुहोला र सामान्य सञ्चित हुन सक्ने सम्भावना पनि रहनेछ। आज फजुल खर्चमा केही नियन्त्रण गरेर अगाडि बढ्नु तपाईहरुका लागि पनि राम्रो हुन्छ। पारमार्थिक काममा केही लगानी बन्न सक्ने सम्भावना पनि रहनेछ। पुराना समस्याहरूलाई निराकरण गर्ने उपाय सुझ्न सक्ने दिन पनि हो। आज तपाईहरुले निकै नै टेक्निक लगाएर अगाडि बढ्न सक्ने सम्भावना पनि रहन्छ आफ्ना काम धन्दा आदिमा। आज तपाईहरुले घरायसी र दाम्पत्य सम्बन्धलाई समेत केही सुधार गर्न सक्ने सम्भावना रहनेछ र केही अनुकूल वातावरण तपाईहरुको बीचमा चाहिँ बन्न सक्ने सम्भावना पनि रहनेछ। आफूले बोलेका कुराहरू लागू हुन सक्ने दिन पनि रहनेछ। कृषि तथा पशुपालनका क्षेत्रमा भने अलिकति ज्यादा खट्नु पर्ला आजको दिनमा, तर पनि राम्रै मुनाफा आर्जन गर्न सक्ने दिन तपाईहरुका लागि पनि मान्न चाहिँ सकिन्छ। आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरुका लागि अथवा वैदेशिक कुनै पनि काममा अगाडि बढ्ने व्यक्तिहरुका लागि समय खासै खराब चाहिँ होइन। आज धुवासे रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने विशेष तपाईहरुको शरीरमा ऊर्जा थपिन सक्ने सम्भावना त रहन्छ नै भने अलिकति सकारात्मक सोच विचारहरू पनि आउन सक्छ। हाकिम वर्ग गुरुवर्ग वा विशिष्ट व्यक्तिहरुको विचारले आफू प्रभावित बन्न सक्ने सम्भावना रहनेछ। खानपानका क्षेत्रलाई सुधार गर्ने प्रयत्न गरे तपाईहरुलाई राम्रो हुन्छ। श्रमिक वर्ग आदिले पनि श्रमको मूल्य प्राप्त गर्न सक्ने दिन हो। नाम दाम प्रतिष्ठा पुरस्कार प्राप्त हुन सक्छ। भूमि वाहन आदिबाट पनि आफूलाई केही राम्रो हुन सक्ने सम्भावना रहनेछ। आज खेलकुद क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरुका लागि पनि खासै खराब समय होइन। आज तपाईहरु विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि तपाईहरुले पठन पाठन आदिमा ध्यान केन्द्रित गर्न सक्ने दिन पनि हो र आफ्नो मेहनत खेर जाँदैन भन्ने खालको दिन रहेको छ। आज गृहिणी वर्ग आदिले पनि घरका काम धन्दा आदिबाट केही खुसी महसुस गर्न सक्नुहुन्छ। आज तपाईहरुले आत्तिने दिन होइन। विशेष समय केही सुधार छ। सुधार समयमा आफू पनि अगाडि बढ्नुपर्छ। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ धुवासे रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि कन्या राशि रहनेछ। इष्ट देवता माता सरस्वती। कार्य सिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ। स्कर्पियो वृश्चिक राशि। जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय विचार गर्दा आज तपाईहरुको शरीरमा केही उत्साह र उमङ्गको उदय हुन सक्ने दिन रहन्छ। दिनको सुरुवातमा अलिकति बेलुकाको समयमा आफ्ना काम धन्दा आदि प्रति आफू थोरै सचेत भएर अगाडि बढ्नु परे तापनि आफूले गरेको मेहनत भने खेर जाँदैन। आज घरमा परपाहुना र अतिथिको आगमन हुन सक्ने सम्भावना पनि रहन्छ अथवा आफूले बोलीले भए पनि अरूको स्वागत गर्नु पर्ने अवस्था जुनसुकै ठाउँमा पनि आउन सक्ने सम्भावना रहनेछ। त्यसैले आजको दिनमा छिटो बोल्ने काम चाहिँ नगर्नु होला। आफूले अलिकति कम्ती बोलेर चाहिँ गम्भीर तरिकाले अगाडि बढ्ने प्रयत्न गर्नुभयो भने तपाईहरुले धेरैलाई विश्वास दिलाउन पनि सक्नुहुनेछ। तपाईहरुको बोली ठिक ठाउँमा बिग्न पनि सक्छ र तपाईहरुका नबन्ने कामहरू बन्न सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा पनि केही भौतिक स्रोत साधनहरू चाहिँ आफूले जुटाउन सक्ने सम्भावना पनि रहनेछ र दिगो फाइदा हुने
हुने कुनै पनि काममा आफू अगाडि बढ्न सक्ने सम्भावना पनि रहनेछ। आज सम्झौता गर्नु परे पनि अधिकार र प्रतिष्ठा जोगाउन तपाईहरू सफल हुन सक्ने दिन चाहिँ रहनेछ। लामा अथवा छोटा दूरीका यात्राहरूको प्रक्रियालाई अगाडि बढाउँदै हुनुहुन्छ भने, योजना बनाउँदै हुनुहुन्छ भने समय राम्रो पनि मान्न सकिन्छ। विशेषतः ताकेका काममा सफलता आर्जन हुन सक्छ। तर ईर्ष्या गर्नेहरूले भने अलिकति सताउन सक्छन्, डाहा गर्न सक्छन्, आफ्नो प्रगतिमा रिस गर्न सक्छन्। यसमा आफू अलिकति सचेत भएर अगाडि बढ्ने र आफ्ना भित्री कुराहरू छिटो सबैलाई जोसुकैलाई नखोल्ने। आज चिन्तन र विचारका बलमा समुदायमा आफ्नो साख जोगाउन तपाईहरू सक्षम बन्न सक्ने दिन पनि रहेको छ। आज बन्द व्यापार, पेसा, व्यवसाय आदिको क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। लाभदायक समाचार सुन्न पाइन्छ कि कतैबाट भन्ने खालको दिन पनि रहनेछ। आज साथीभाइ आदिले पनि निस्वार्थ भावले सहयोग गर्न सक्ने दिन चाहिँ रहनेछ। आजको दिनमा तीर्थ व्रत गर्न मन लाग्ने हुन सक्छ। विशेषतः आजको दिनमा सेतो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। अनि वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। केही चुनौतीहरूको सामना गर्नु पर्ला, अलिकति ज्यादा श्रम गर्नु पर्ला, शरीर थाकेको महसुस होला, तर पनि आत्तिनु चाहिँ पर्दैन। मानसिक तनावहरू भने केही कमी हुन सक्ने दिन चाहिँ रहनेछ। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय खासै नराम्रो होइन। तपाईहरूले पनि इप्सित कामनाहरू परिपूर्ण गर्न सक्ने दिन रहन्छ। आफ्नो क्षेत्रलाई सुधार गर्ने चाहनामा अगाडि बढ्दै हुनुहुन्छ भने, विशेषतः राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय खासै खराब होइन। कर्मचारी वर्ग आदिले आजको दिनमा पूर्ण तनाव नै झेल्नुपर्छ भन्ने खालको दिन त होइन, तर अलिकति आफूले चाहिँ अफिसका चाहिँ कुनै पनि समस्याहरू घरमा लिएर जानु चाहिँ त्यति साह्रो राम्रो हुँदैन। आजको दिनमा तपाईहरूले विद्यार्थी वर्गले पनि केही राम्रो लाभ लिन सक्ने सम्भावना रहनेछ। त्यसैले आत्तिने दिन होइन। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ सेतो रङ रहनेछ, शुभ दिशा पूर्व दिशा रहनेछ, सहयोगी राशि सिंह राशि रहनेछ, इष्ट देवता भगवान शिवजी, कार्य सिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। सेजिटेरियस धनु राशि। तपाईहरूको राशि धनु हो भने आजको दिन, आजको समय कस्तो रहला त भन्दा, आजको दिनमा आफूले चाहिँ विशेष सहयोगीहरूको राम्रो साथ र सहयोग आफ्ना काम धन्दा आदिमा लिन सक्ने दिन पनि हो। शुभ चिन्तक आदिको दृष्टि पर्नाले हाके ताकेका काममा दिन ढल्किँदै जाँदा केही सफलता मिल्न सक्ने सम्भावना चाहिँ रहन्छ। तर दिनको सुरुवातमा चाहिँ आफूले सोचेकै समयमा कामहरू बनाउन पनि अलिकति गाह्रो चाहिँ पर्ला। थोरै समस्याहरू, चुनौतीहरूको सामना आफूले गर्नुपर्ने अवस्थाहरू दिनको सुरुवातमा आज पनि आउन सक्ने सम्भावना रहनेछ। आज विभिन्न अवसरहरूले तपाईहरूलाई पछ्याउन सक्ने दिन पनि हो। दिन ढल्किँदै जाँदाखेरिको समयमा आज मध्याह्नको 12:11 सम्म चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट 8औं भावमा नै रहने देखिन्छ। त्यस पछाडि चन्द्रमाले 9औं भावमा भाग्य भावमा प्रवेश गर्ने देखिन्छ। विशेषतः भाग्य भावमा चन्द्रमाले प्रवेश गरिसकेपछि उचित काममा सही निर्णय आफूले सही समयमा चाहिँ लिएर अगाडि बढ्न सक्ने सम्भावना पनि रहनेछ। दिनको सुरुवातमा मनमा अशान्ति र छटपटी व्याप्त भए तापनि दिन ढल्किँदै जाँदा यी अशान्तिहरू, छटपटीहरू चाहिँ विस्तार गरेर क्रमिक रूपले सुधार हुँदै जानेछ। प्रतिष्ठा प्राप्तिका लागि केही सङ्घर्ष गर्नु परे तापनि आफू सफल हुन सक्ने सम्भावना रहनेछ। अनि आजको दिनमा तपाईहरूले घर परिवारका सदस्यहरूसँग भेटघाट गर्ने योजनाहरू बनाउनु भएको छ भने समय खराब छैन। विशेषतः विशेष व्यक्तित्वलाई चाहिँ भेट्ने मौका तपाईहरूलाई मिल्न सक्ने सम्भावना रहनेछ। प्रतिष्ठित कामले आज आत्मबल र विश्वास बढाउन सक्ने दिन पनि रहनेछ भने स्वादिष्ट भोजन आदिको अवसर पनि सामान्य रूपमा मिल्न सक्छ। अथवा आफूले चाहिँ अलिकति ज्यादा दिनको सुरुवातमा चाहिँ खानपानमा सुधार गरेर अगाडि बढेको पनि राम्रो चाहिँ हुन्छ। अनि बेलुकाको समयमा सहयोगीहरूका कुनै पनि कामहरूमा आफूले पनि सहयोग गर्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। आज तपाईहरूले सानातिना घरेलु काम काज आदिलाई बेलैमा समापन गर्ने प्रयत्न गर्नुहोला। विशेष तपाईहरूलाई राम्रो हुन्छ र प्रत्येक काममा उत्पन्न भएका बाधा अडचन आदिलाई ढिलो गरी भए पनि तपाईहरूले समापन गर्न सक्ने भएका कारणले गर्दा तपाईहरूलाई चाहिँ केही प्रसन्नता मिल्न सक्छ बेलुकाको समयमा। अनि विशेषतः लेनदेन आदिमा विवाद आउन सक्ला आज दिनको सुरुवातमा, यसमा विचार पुर्याउनु पर्छ। आज कसैसँग आफूले व्यर्थमा ज्यादा चाहिँ
वाद विवाद गरिराख्नु राम्रो हुँदैन। अनि सिन्दुरे रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरुलाई विशेष राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरुका लागि खासै खराब समय होइन। अनि आज तपाईहरु कर्मचारी वर्ग हुनुहुन्छ भने अलिकति ज्यादा सचेत रहनुपर्छ। विशेषतः खेलकुदका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरुका लागि सामान्य राम्रो समय मान्न सकिन्छ। आज तपाईहरु विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरुका लागि पनि खासै खराब समय चाहिँ होइन। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरुका लागि बेलुकाको समय केही राम्रो मान्न सकिन्छ, तर दिनको सुरुवातमा चाहिँ अलिकति तपाईले बनाएका योजनाहरू विफल हुन्छ कि भन्ने खालको दिन पनि रहेको छ। आतिने दिन होइन, आज सतर्क भएर अगाडि बढे राम्रो हुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सिन्दुरे रङ रहनेछ, शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि मीन राशि रहनेछ। इष्ट देवता रुद्र भगवान, कार्य सिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। क्याप्रिकर्न मकर राशि, तपाईहरुको राशि मकर हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आफूले चाहिँ विशेषतः मनोरञ्जनात्मक क्रियाकलापमा समय व्यतीत गर्न सक्ने सम्भावना रहनेछ। आज भावना प्रधान दिन भएकाले आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमतामा केही कमी हुन सक्ने सम्भावना पनि रहन्छ बेलुकाको समयमा। तर यही तपाईहरुको आत्मविश्वासमा चाहिँ वृद्धि हुन सक्ने सम्भावना दिनको सुरुवातमा रहन सक्ने सम्भावना रहनेछ। आज तपाईहरुको मध्याह्नको 12:11 चन्द्रमा 7औं भावमा नै रहने देखिन्छ। त्यसपछि 8औं भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। आजको दिनमा अलिकति बेलुकाको समयमा अप्रिय समाचारले दुखी तुल्याउन सक्ने सम्भावना पनि रहनेछ। तर दिनको सुरुवातमा आफूले बन्द व्यापार पेशा व्यवसाय आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, दैनिक आफूले गर्दै भन्दै आइरहेका कामकाज आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरुलाई राम्रो लाभ मिल्न सक्ने सम्भावना रहनेछ। र रोजगारका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले विशेषतः रोजगारीको सिलसिलामा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरुका लागि पनि केही राम्रो हुन सक्ने सम्भावना चाहिँ रहन्छ दिनको सुरुवातमा। तर अलिकति 8औं भावमा चन्द्रमाले प्रवेश गरिसकेपछि चाहिँ आफूले बनाएका योजनाहरू कार्यान्वयन गर्नका लागि कठिनाई हुन सक्ने सम्भावना रहनेछ। समयमा होस नपुग्नाले खर्चको मात्रामा केही वृद्धि हुन सक्ने सम्भावना पनि रहनेछ। आज खानपानमा विशेष होस पुर्याएर अगाडि बढ्नुपर्छ, नत्र आफूले आज खाएको खानपानले भोलिका दिनमा गएर तपाईहरुलाई असर गर्न सक्ने सम्भावना पनि रहन्छ। त्यसैले आफूले होस पुर्याउने ठाउँमा होस पुर्याएर अगाडि बढ्नुहोला। र बेलुकाको समयमा प्रलोभन देखाउनेहरूले फसाउन सक्छन्, त्यसमा विचार पुर्याउनुपर्छ। दिनको सुरुवातमा विश्वासको वातावरण पनि बन्नेछ। धेरै व्यक्तिहरूलाई आफूले प्रभावित बनाउन सक्ने सम्भावना पनि रहनेछ भने तपाईहरुले बनाएका योजनाहरू पनि केही सार्थक हुन सक्छ। दिनको सुरुवातमा चाहिँ 7औं भावमा चन्द्रमा रहिन्जेलसम्म चाहिँ विशेष विपरीत लिङ्गी आदिबाट आजको दिनमा केही साथ र सहयोग तपाईहरुलाई मिल्न सक्ने सम्भावना पनि रहन्छ दिनको सुरुवातमा चाहिँ। अनि आज तपाईहरुले अलिकति मनोरञ्जन र रसरङ्गका लागि चाहिँ केही खर्चहरू बढाउन सक्ने सम्भावना पनि रहनेछ। दिनको सुरुवातमै पनि यो स्थितिहरू आउन सक्ला। आज गुलाबी रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्दाखेरि चाहिँ विभिन्न अशुभतामा कमी भएर जान्छ। तपाईहरुको मन ज्यादा चञ्चल भइरहेको थियो भने स्थिर रहन सक्ने सम्भावना रहन्छ। नकारात्मक कुराहरू दिमागमा खेलिरहेको थियो भने सकारात्मक खेल्न सक्छ। विशेष केही उपाय गरेर अगाडि बढ्दा विशेष आज तपाईहरुले चाहिँ इष्ट देवी देवताको आराधना पनि गरेर अगाडि बढ्न सक्नुहुनेछ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरुका लागि खासै खराब समय होइन, तर तपाईहरुले पनि बेलुकाको समयमा अलिकति ज्यादा होस पुर्याउनुपर्छ। आफ्ना कार्यक्षेत्रहरूमा कसैले लान्छना लगाउन सक्छन्, त्यसमा विचार पुर्याउनु होला। आत्तिने दिन, ज्यादा मानसिक तनाव लिने दिन चाहिँ होइन। अनि विद्यार्थी वर्ग आदिका लागि सामान्य राम्रो समय हो। खेलकुद क्षेत्रमा सामान्य दिन तपाईहरुका लागि मान्न सकिन्छ। शुभ अङ्क आजको 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ गुलाबी रङ रहनेछ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि तुला राशि, इष्ट देवता शिव पार्वती। आज तपाईहरुले कार्य सिद्धि मन्त्र ओम उमा महेश्वराभ्याम नमः यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा घर परिवार र साथीभाइ आदिको राम्रो साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा जीवन साथीसित भएको वैचारिक मत भिन्नताको समाप्ति हुन सक्ने दिन पनि तपाईहरूका लागि मान्न सकिन्छ। विशेष दिन ढल्किँदै जाँदा तपाईहरूका लागि पनि समय केही सुधार हुँदै जान्छ। दिनको सुरुवातमा चाहिँ आजको दिनमा पनि केही रेस रागहरू आवेग बढ्न सक्ने सम्भावना, क्रोध बढ्न सक्ने सम्भावना पनि रहनेछ। यी चाहिँ शत्रु हुन्, आफ्नो भन्ठानेर आफूले अगाडि बढ्नुपर्छ र तपाईहरूलाई राम्रो हुन्छ। र विशेष त प्रतिद्वन्दी आदिका माझमा आफ्नो क्षमता चाहिँ तपाईहरूले विशेष प्रदर्शन गर्न सक्ने दिन पनि हो। दोस्रो व्यक्तिलाई छिटो तपाईहरूले प्रभावित बनाउन सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा तपाईहरूले ज्यादा हडबड चाहिँ गर्नु हुँदैन। दिनको सुरुवातमा नत्र कामहरूमा त्रुटि पनि देखा नपर्ला भन्न चाहिँ सकिँदैन। सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्तिहरूका लागि समय खराब होइन। तपाईहरूले विशेष त प्रशासनिक क्षेत्रमा अगाडि बढिराख्नु भएको छ भने पनि आफ्नो कामबाट तपाईहरू सफल हुन सक्ने सम्भावना चाहिँ रहनेछ। विभिन्न भौतिक साधनहरू जुट्न सक्ने दिन तपाईहरूका लागि मान्न सकिन्छ। गर्दै भन्दै आइरहेका कामहरूबाट प्रशस्त लाभ मिल्दै जान्छ दिन ढल्किँदै जाँदाखेरिको समयमा। तर सुरुवातमै चाहिँ आफूले ज्यादा आत्तिनु चाहिँ हुँदैन। बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूका लागि पनि खासै समय खराब होइन। तपाईहरूले कतै लगानी गर्ने सोचमा हुनुहुन्छ भने पनि सामान्य दिन चाहिँ राम्रो मान्न सकिन्छ। तर विशेष व्यक्तिहरूको चाहिँ तपाईहरूले सहयोग लिनु होला। आज अग्रज व्यक्तिहरूको पनि सरसल्लाह लिएर अगाडि बढेको चाहिँ राम्रो हुन्छ। आज नयाँ ठाउँमा तपाईहरू चाहिँ निवेश गर्न सक्ने सम्भावना पनि रहनेछ। आज उठ्नुपर्ने रकम हात लागि हुन सक्ने सम्भावना पनि रहनेछ भने तपाईहरूले चाहिँ नयाँ ज्ञान प्राप्त गरेर अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। विशेष तपाईहरू वैदेशिक क्षेत्रमा रहेर कामकाजमा खट्ने व्यक्तिहरूका लागि पनि खासै समय खराब चाहिँ होइन। मानसिक रूपमा पनि आफू सबल हुन सक्ने सम्भावना रहनेछ र उत्साहमा पनि केही वृद्धि हुन सक्छ बेलुकाको समयमा। र अलिकति स्वास्थ्यमा देखिएका समस्याहरूको पनि निराकरण हुँदै जान सक्ने सम्भावना चाहिँ रहनेछ। आज हलुका सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने चाहिँ अझ तपाईहरूमा चाहिँ कन्फिडेन्ट पावर बढ्न सक्ने सम्भावना रहनेछ। र आज तपाईहरूले सन्तति आदिका कुनै पनि समस्याहरूलाई हल गर्नका लागि चाहिँ अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्छ। र विशेष तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने आजको दिनमा फाइदा उठाउन सक्ने दिन तपाईहरूका लागि मान्न सकिन्छ। आजको दिनमा तपाईहरू खेलकुद क्षेत्रमा हुनुहुन्छ भने पनि खासै खराब समय चाहिँ होइन। तर तपाईहरूले दिनको सुरुवातमा चाहिँ अलिकति ज्यादा दौडधुप गर्नुपर्ने हुनसक्छ। आफ्नो काम धन्दा आदिलाई सुधार गर्नका लागि विशेष आफूले जागरुक बन्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। खेतीपातीमा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। शुभ अङ्क 8 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ हलुका सेतो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि मकर राशि। इष्ट देवता भगवान शङ्कर। कार्यसिद्धि मन्त्र ओम राम राहावे नमः। यो मन्त्रलाई कम्तीमा पनि 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ। Pisces, मीन राशि। आज मीन राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आजको दिनमा आफूसँग भएको ज्ञान र सिप बाँडेर जस लिने दिन तपाईहरूका लागि मान्न सकिन्छ। आज तपाईहरूको विशेषतः चिन्तन र विचारले पनि केही काम गर्न सक्ने दिन चाहिँ रहनेछ र आफ्नो कार्य क्षेत्रमा तपाईहरूले राम्रो प्रभाव जमाउन सक्ने दिन पनि रहेको छ। आज भूमि वाहन र पैतृक सम्पत्ति आदिका लागि तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य राम्रो दिन तपाईहरुका लागि मान्न सकिन्छ। विशेषतः आज मध्याह्नको 12:11 चन्द्रमा 5औं भावमा रहने, त्यस पछाडि 6औं भावमा रहने भएका कारणले गर्दा अलिकति बौद्धिक क्षेत्रलाई पनि तपाईहरुले सुधार गर्न सक्ने दिन चाहिँ आजको दिनमा पनि रहनेछ। दिमाग लगाएर गर्ने कामहरुबाट आजको दिनमा पनि आफूलाई राम्रो हुन सक्छ। अलिकति दिन ढल्किँदै जाँदा बेलुकाको समयमा आफूमा चाहिँ रिस रागहरु बढ्न सक्ने सम्भावना पनि रहनेछ। 6औं भावमा चन्द्रमाले प्रवेश गरेपछि तपाईहरुका शत्रुहरु चाहिँ विनाश भएर जान सक्ने सम्भावना पनि रहनेछ। सामान्य तपाईहरुले स्वास्थ्यसँग सम्बन्धित केही समस्याहरू झेलिराख्नु भएको थियो भने यो केही कमी हुन्छ कि भन्ने खालको दिन पनि हो, तर हेलचेक्राइ गर्नु हुँदैन। खानपानमा विशेष ध्यान पुर्याएर अगाडि बढ्नुपर्छ। आज
बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। कीर्तिमानी काम गर्ने समय तपाईँहरूका लागि मान्न सकिन्छ। उत्तिकै फसाउन खोज्नेहरू चाहिँ दिनको सुरुवातमा चाहिँ वृद्धि हुन सक्लान् फेरि, तर आत्तिनु पर्दैन। आज विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्न सक्ने सम्भावना रहन्छ। आफूले अलिकति ज्यादा प्याटर बोल्नु चाहिँ राम्रो हुँदैन। बेलुकाको समयमा आफू विवादमा पर्न सकिएला, यसमा पनि विचार पुर्याउनुपर्छ। आज नाम दाम इनाम र प्रतिष्ठा कमाउने बेला तपाईँहरूका लागि रहेको छ। विशेषतः त्यसैले सम्हालिएर अगाडि बढ्नुभयो भने अझ आफूलाई राम्रो हुँदै जान्छ। साथीभाइ आदिको राम्रो साथ सहयोग तपाईँहरूलाई मिल्न सक्छ। हिम्मत उनीहरूले दिलाउन सक्छन् भन्ने खालको दिन रहेको छ। लामो समयदेखि प्रतीक्षा गरेर बसिएको छ आफूले कुनै पनि कामहरू बनाउनका लागि भने तपाईँहरूलाई राम्रो हुन सक्छ भन्ने खालको दिन पनि रहेको छ। आज विशेषतः तपाईँहरूले चिन्तन र विचारको बलमा चाहिँ अरू व्यक्तिहरूलाई पनि आकर्षित गर्न सक्नुहुन्छ र अरूलाई प्रयोग गरेर आफ्ना कामहरू पनि बनाउन सक्ने दिन चाहिँ रहनेछ। अनि सन्तति आदिबाट अभिभावक वर्ग आदिले केही खुसी महसुस गर्न सक्ने दिन चाहिँ रहनेछ। दिनको सुरुवातमा चाहिँ साहित्यिक अथवा तपाईँहरू प्राज्ञिक गतिविधिमा संलग्न हुन सक्ने सम्भावना दिनको सुरुवातमा रहनेछ। आज भोग विलासमा मन जान सक्ने दिन पनि तपाईँहरूका लागि मान्न सकिन्छ। हलुका नीलो रङको प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने अझ आफूलाई राम्रो हुन्छ। आज तपाईहरु राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने चाहिँ अलिकति सतर्क भएर अगाडि बढ्नुपर्छ। आफ्ना कार्यक्षेत्रहरूमा अरूले दखल पुर्याउन सक्लान्। तपाईहरु विद्यार्थी वर्ग हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले पनि अलिकति कडा मेहनत गर्नुपर्छ। सामान्य दिन तपाईहरुका लागि हो भने गृहिणी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। शुभ अंक 1 अंक। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रंग हलुका नीलो रंग रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि धनु राशि रहनेछ। इष्ट देवता भगवती उमा। कार्य सिद्धि मन्त्र ओम उमा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 7 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। हवस् त दर्शक वृन्दहरू, हजुरहरु समक्षमा आजको राशिफल लिएर आए। कस्तो लाग्यो? भोलि फेरि भेट्ने भाषाका साथमा टिका पौडेल बिदा चाहन्छु। जय